कस्तो लागिरहेछ अहिले चाहिँ? खुसी नै लागिरहेछ कि अलिक भएन बाँचे भन्ने त्यस्तो केही? त्यस्तो केही भएको छैन, तर अनुहारमा खुसी नै देखिँदैन फेरि। होइन, उहाँ एकदमै एकदम डुबिराख्नु भएको छ। उहाँहरू सुरुमा आउँदाखेरि त एकदम सुमसुमाएर गाला सुमसुमाइदिइरहनु भएको थियो उहाँले, होइन बुवालाई। त्यसपछि म पनि छक्क परेँ, घरमा आएर खोज्दै गर्दाखेरि चाहिँ यहाँ हुनुहुँदो रहेछ। भनेपछि तपाईँ एकदमै हराउनुहुन्छ बाको मायामा? एकचोटि हामी पनि हेरौँ त कसरी मायामा, तपाईँहरू कसरी मायामा हराउनुहुन्छ? बिस्तारै एकचोटि दुईजनाको माया देखाइदिनुहोस् न हाम्रो दर्शक। एकचोटि दर्शकले साह्रै मन पराउनु भएको छ तपाईँहरूको यो जोडीलाई, होइन धेरै दर्शकहरूले चाहिँ बाबा र उहाँको माया कस्तो हुँदो रहेछ, एकचोटि बाबाहरूको त्यो माया चाहिँ हामीले खिचेर देखाइदिनु पर्यो तपाईँहरूले भन्नुभएको छ, होइन दुईजनाको माया एकचोटि हामीलाई देखाइदिनुहोस् न। यो माया त यतिकै हो नि, होइन नि, यो पहिलेको माया होला, अहिलेको माया कस्तो? अहिले यो जुन अवस्थामा हुनुहुन्छ नि तपाईँहरूको मनमा जुन एउटा हुन्छ नि त एकदमै धेरै माया छ, माया त सबैलाई थाहा छ तपाईँहरूको धेरै माया छ, तर त्यो माया देखाइदिनु पर्यो एकचोटि। तपाईँले नै काखमा राख्नु भएको छ, तपाईँले चाहिँ उहाँलाई माया गरिदिनु पर्यो हुनु त। अब तपाईँ मात्रै काखमा बस्ने होइन नि त, उहाँलाई पनि काखमा राख्नु पऱ्यो नि त। त्यो त राखिन्छ नि, अब यस्तो आफैले ल्याएको स्वादनीले किन नराख्नु, यसरी राखिन्छ। अब यसलाई चाहिँ के भन्छ तपाईँको? हजुर, यसलाई चाहिँ अब के भन्छ? यसले माया भनिन्छ, यसलाई माया भनिन्छ। अनि माया अनुहार अलिकति छेलियो उहाँको, होइन? अब बाजेलाई एकचोटि हेरेर तपाईँले नि माथि हेर्नुहोस् त, होइन त्यहीँ सुतेकै ठाउँबाट माथि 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 फर्किनुहोस्। माथि फर्केर एकचोटि तिमी बिना बाँच्न सक्दिनँ मात्रै भनिदिनुहोस् त। अब म तिमी बिना बाँच्न सक्दिनँ, अनि बाजुले म के भन्नुहुन्छ? के भन्नुहुन्छ? पनि सक्दिनँ, म पनि त सक्दिनँ, मैले जिन्दगीभर तिमीलाई लिएर आएको छु। जिन्दगीभरको मेरो माया हो नि, माया माया हो। भनेपछि तपाईँहरू आफै गफ गर्नु त, तपाईँहरू एकछिन हामी मात्रै सुन्छौँ, चुप लगाएर सुन्छौँ तपाईँहरू। अघि जुन म आउँदाखेरि तपाईँहरू गफ गरेर बस्नु भएको थियो नि, हो त्यस्तै गरेर गफ गरेर चाहिँ हामी सुन्दैनौँ केही पनि। ल एकछिन गफ गरेर दुईजना हेराहेर गरेर लिलो कस्तो गर्नुहुँदो रहेछ। अब के भन्नु हामीले, अब यी माया गरिराखेका छौँ, अब यसरी समातिराखेका छु, मेरो मायाले यस्तै हो, अब आएको ल्याएँ, अब माया भनेको माया प्रीति भनेको यस्तै हो, यस्तै हो है माया प्रीति। अनि अब बहिनीले पनि के भनिदिनु पऱ्यो भने, म तपाईँको शरणमा आइपुगेको छु, अब मलाई कहिले पनि हेला नगर्नु है भनिदिनुहोस्। होइन, उहाँले त आफै भन्नुहुन्छ हो, हामीले सिकाउनै पर्दैन, ट्यालेन्ट हुनुहुन्छ, एकचोटि भनिदिनुहोस् त के भन्नुहुन्छ, मनको कुरा भन्नुहोस् न त। हेर्नुहोस् है उहाँलाई, बाबालाई हेरे। म पनि अब तपाईँको शरणमा आइपुगेछु, मलाई कहिले धोका नदिनु ल। ल हुन्छ नि बेबी डार्लिङ, म त्यस्तो केही गर्दिनँ नि, धोका दिँदिनँ, म त्यसरी धोका दिनु ल्याएको होइन। भनेपछि अब तपाईँलाई मनमा के लाग्यो, धोका दिन ल्याएको होइन? उहाँहरू आफै बोल्नुहुन्छ, हामीले सिकाएर नै पर्दैन उहाँहरू धेरै के छ घर आइसी कुरा यताउता, यो चाहिँ फेरि धेरै सिकाएको भने नि त्यो सिकाउनु हुँदैन, उहाँहरूले आफै बोल्नुहुन्छ नि त। ल अब हामीले मैले धक्का दिनु हुँदैन, म पाप लाग्छ किनभने मैले लिएर आएको मेरो जिया पनि, त्यसले गर्दा मैले धोका दिनु हुँदैन उसले। अब के गर्नु त त्यस्तै हो, आफ्नो लेखान्तले लेखेकोसम्म गर्नुपर्छ भनेको हो। ल तपाईँ के भन्नुहुन्छ त, अब जस्तो बुवाले धोका दिन्न भन्नुभयो, तपाईँलाई विश्वास भयो त मनमा कि कस्तो केही छ कि शङ्काहरू, धोका दिनुहुन्छ कि जस्तो लागेको छ कि के छ? भनिसक्नु भएको छ अब धोका दिन्न भनेर, अब विश्वासै भनौँ न, विश्वास छ होइन? हजुर, भनेपछि धेरै माया छ तपाईँहरूको, यो माया सधैँभरि रहिराखोस्। तपाईँहरू एकदमै धेरै धेरै यो जोडीलाई हामी धेरै खुसी भएको देख्न पाउँ, एकदमै धेरै राम्रो होस् होइन। अब तपाईँहरू जस्तो दुईजना यसरी गफ गरिराख्दाखेरि हामीले आएर तपाईँहरूलाई डिस्टर्ब गऱ्यौँ होला होइन, त्यसको लागि हामी क्षमा पनि माग्छौँ। तपाईँहरूले घर छोडेर यता यता एकान्त ठाउँमा यसरी, यो एकान्त ठाउँ चाहिँ कोही पनि यहाँ हुनुहुन्न, यो ठाउँमा आएर यसरी गफ गरिराख्दाखेरि चाहिँ एकदमै तपाईँहरूको माया धेरै यो झल्किराखेको छ, तपाईँहरूको माया यति धेरै देखिराखेको छ होइन। यो माया सधैँभरि कम नहोस् है, कहिले पनि कम हुन्छ बुवा? हुँदैन हुँदैन, कम हुँदैन, झन् बढ्दै जान्छ, झन् बढ्दै जान्छ हाम्रो त माया। यो तपाईँहरूको डेटिङ स्पोट चाहिँ यही हो, यहीँ हो, यहाँ माया प्रेमका गफ गर्न यहाँ आउनुहुन्छ?
कहाँ जानु त यहीँ त घरमा चाहिँ के हुन्छ त? घरमा त हुँदैन, त्यो अब दुनियाँभर आउँछ, डिस्टर्ब हुन्छ। यो चाहिँ ठाउँ कसले रोजेको? यो हामीले नै हो, यो तपाईँले पनि रोज्नु भएको यहीँ हो? एकान्तमै बस्नु मन लाग्छ तपाईँहरूलाई? एकान्त बसेर गफ गर्ने ठाउँ, दुःख सुखका दुःख सुख कहानी गर्ने ठाउँ। भनेपछि उहाँले के भनेर तपाईँलाई फकाउनु भयो सुरुको सम्झिनुहोस् त थोरै, यता बहिनीले के भन्नु? सुरुमा तपाईँलाई जुन भेटेपछि तपाईँलाई भनेका कुराहरू के चाहिँ याद छ? सुरुमा सुरुको भेटमा तपाईँलाई के चाहिँ याद छ भन्नुहोस् त, त्यतिखेरका कुराहरू उहाँले भनेका, तपाईँ जुन कुराले चाहिँ तपाईँ एकदमै उहाँप्रति आकर्षित हुनुभएको थियो? बे गरौँ, मेरो घरमा कोही छैन छोरी मान्छे भन्नुभएको थियो, अनि त्यतिखेर कुरा गर्दा गर्दै बे भएको। कुरा गर्दा गर्दै झन् धेरै माया बढ्दै गयो। तपाईँले चाहिँ के भन्नुभयो बे गरौँ भन्दा? सुरुमै हुन्छ भन्नुभयो? सुरुमा होइन, अलिक पछाडि चाहिँ हुन्छ भने। सुरुमा चाहिँ किन हुन्छ भन्नुभएन त? कस्तो लाग्यो सुरुमा? अब कस्तो लाग्यो त्यही भएर। अहिले चाहिँ राम्रै लागिरहेछ? अहिले चाहिँ राम्रै चलिरहेछ। यहाँ चाहिँ खास यो त्यही प्रेमकै कुराहरू हुँदै थियो तपाईँहरूको? प्रेमकै कुरा हो। कस्तो कुरा हुँदै थियो लु गर्नुहोस् त एकचोटि सुनौ थोरै। अब हामी के भन्नु र मैले चाहिँ भन्न खोजेँ, अब के चाहिँ भने नि हजुर, हामी अब जे भए पनि तिमी पनि यस्तो भएको रहेछ, म पनि यस्तो भएको, मेरो घरमा काम गर्ने मान्छे छैन, भात पकाइदिने छैन, र म माया यस्तो प्रेम माया म लाउँछु, अब जसुकै भए पनि बिहे गरौँ भनेको त्यति मात्रै हो। तपाईँले चाहिँ त्यति भन्नुभएको थियो? होइन, त्यतिखेर त त्यो भन्नुभएको थियो कि जस्तो अहिले आएर चाहिँ तपाईँहरू के कुरा गर्दै हुनुहुन्थ्यो अहिले हामीलाई भन्न मिल्छ? ए मिल्दैन त्यो त, यहाँ बसेर चाहिँ, यहाँ बसेर त हाम्रो मिल्दैन त्यो। ए यहाँ चाहिँ भन्न नमिल्ने खालको कुरा हुँदै थियो? तपाईँले यहाँ बसेर चाहिँ घरैसी कुरा गरिराख्नु भएको थियो कि? घरैसी हाम्रो घरैसी कुराहरू। अनि आज तपाईँहरूले खाना साना खानु भएर आउनुभयो कि खाना नखाइकन आउनुभयो? आज हामी खाना नखाइ नै छौँ अहिलेसम्म। ए अब गएर बनाउनुहुन्छ? बनाउनु पर्छ, बनाउनु बाहिर गऱ्यो भने म भित्री पनि गर्छु हजुर, त्यसो त हामीले कुनैमा पनि फरक पार्छौँ नि त्यसो त। अनि मिलेर काम गर्नुहुन्छ? अनि बोजूले आज बाजेलाई खानामा चाहिँ के पकाएर दिने व्यवस्था गर्नुभएको छ? आज के सोच्नु भएको छ? आज दाल भात मात्रै। दाल भात मात्रै? अनि बाजेलाई त अलिक अन्डा सन्डा यसो सागसब्जीहरू हरियो परियो अनि पौष्टिक आहार खुवाउनु पर्यो नि त हैन बाजेलाई, त तगडा बनाउनु पर्यो नि त, पौष्टिक आहार खुवाउनु पर्यो। पौष्टिक आहार भनेको त्यो चाहिँदैन नि, त्यो मन इच्छाएको कुरो हो त्यो। ए भने इच्छाएको कुरो हो त्यो, इच्छाएको कुरा हो, पौष्टिक आहारै चाहिन्छ भन्ने छैन, छैन त्यो आहार चाहिन्छ भन्ने कुरो थाहा हुँदैन त्यो। तपाईँ एकदम तगडा हुनुहुन्छ अहिलेसम्म चाहिँ चलिँदैछ भनौँ न। ठिक छ, एकदम तगडा हुनुहुन्छ है तपाईँ। भनेपछि तपाईँका विगतका पाँचौँ श्रीमती हो नि त उहाँ? पाँचौँ। तर हिजो हामीलाई किन तेस्रो भन्नुभयो? ठग्नु भएछ नि त तपाईँले। कसरी ठगेँ मैले? पाँचौँ हो भनेर मैले उहाँलाई त तपाईँले तेस्रो भन्नुभएछ, सोध्नुहोस् त उहाँलाई ल अगाडि। ए ढाँट्नु भएको के अब सुरुमा हो? ढाँट्नु भएको थियो? उहाँले होइन, मैले ढाँटेको होइन हजुर, पाँचौँमा म लास्टमा उहाँले ल्याएको। तपाईँले फकाउनलाई चाहिँ लास्टमा चाहिँ तिमी हो ए भन्नुभयो होइन, त्यो त फकाउन भने जस्तो भयो। तपाईँलाई ढाँट्नु भएछ नि त भन्नु त, तपाईँले भनिदिनु त। दुईटा मात्रै भन्दै थियो पहिला चाहिँ, ए बाजे पक्राउ खानुभयो। फकाउन अलिअलि भन्नुपर्छ नि होइन, के भन्नुहुन्छ? अब त्यो त फकाउने बेलामा त जे भने पनि त फकाउनु परेन त। दुःख लागेको छ कि छैन तपाईँलाई पाँचौँ नम्बरमा पर्दाखेरि? दुःख लागेको छैन, राम्रै चलिरहेछ आजसम्मलाई। पाँचौँ तेस्रो जति भए पनि खुसी हुनुहुन्छ? तपाईँ पहिले पनि बिहा भएर छुटेको भन्नुभयो तपाईँले होइन? हजुर। जस्तो पहिले र अहिलेमा धेरै अन्तर पाउनुभयो होला नि त? धेरै फरक छ। पहिलेकोले चाहिँ कस्तो के गर्थ्यो व्यवहार? पहिलाको वास्तव नगर्ने घर व्यवहार हजुर, हेरचाह नगर्ने त्यस्तै। ए भनेपछि ल ठिक छ कि अब अहिले त अब बाले त सबै कुरा बिर्साइदिनु होला नि त, पुराना दुःखहरू सबै बिर्साउनु होला नि त होइन? दुःख छैन नि मनमा अहिले? छैन, केही दुःख छैन। लु
अब अन्त्यमै छौँ हामी होइन, तपाईँले के भन्नु भन्दा चाहिँ कसरी भन्नुहुन्थ्यो? यहाँ सुटिङ भइरहेछ है त, म तपाईँलाई माया गर्छु नि, म पनि माया गर्छु नि, खोइ त गरेको भन्नु पर्छ, खोइ त गरेको नि, गर्दैछु, गरिदिइहालौँ न। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई है, तपाईँहरूको जोडी सधैँ खुसी रहोस्, यत्तिकै हाँसी खुसी यसरी नै रमाइराखेको देख्न पाऊँ। अहिले यसरी एकान्त ठाउँमा आएर गफ गर्नुभएको छ, एकदमै रमाइलो भइरहेको थियो होला, हामीले डिस्टर्ब गऱ्यौँ थोरै तपाईँहरूलाई होइन, त्यसको लागि हामी सरी पनि भन्छौँ। अब जाँदा जाँदै अन्त्यमा के भन्नुहुन्छ बहिनी, भनिदिनुहोस् त अन्त्यमा के भन्नु र? सबैजनाले भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सक्दो सहयोग पनि गर्नुहोला, सक्नुहुन्छ भने भन्न चाहनुहुन्छ। बा के भन्नुहुन्छ? बाको चाहिँ कुरो सुनौँ, बा हाँस्दै पनि हुनुहुन्छ, अलिकति केही भन्न आँट्नु भयो होला। मैले त अब के भन्नु, अब टेलिभिजनमा हामीले बोलेकोहरू चाहिँ राष्ट्रमा जुनसुकै भए पनि हामीलाई सहर सहयोगमा हामी आश्वासन हामी गरिराखेका छौँ भन्नुहुन्छ। अब मेरो कान्छी श्रीमती ल्याएको अब यस्तो खुनी छ, सहयोग हुन्छ कि हाम्रो केही सहयोग हुन्छ कि भन्ने आश्वासन छ, अरू के भन्नु र? मैले त्यति भन्दा सबैले सुन्नु, तपाईँले के भनिदिनु पर्यो भने नि यतिमा दिनु पऱ्यो उहाँलाई, हल्का अँगार हाल्दै, मायामा कुनै उमेर हुँदैन।